माधुर सात गते काठमाडौँबाट निर्णायक आन्दोलन गर्छौँ। देशभरिबाट नेपाली जनता आउनुहोस्। हामी सात गते पछाडि सडकमै खान्छौँ, सडकमै सुत्छौँ। ग्यासवालाले ग्यास दिनुहोला, चामल उनाले चामल दिनुहोला, ब्रान्केटवालाले ब्रान्केट दिनुहोला, प्लास्टिक दिनेले प्लास्टिक दिनुहोला। त्यो आन्दोलन निर्णायक हुन्छ। हरेक 10 वर्षमा नेपालीले निर्णायक आन्दोलन गरेका छन्। धेरै नेपाली झुक्किए, अब नेपाली झुक्किँदैनन्। हाम्रा मित्र राष्ट्रलाई पनि म अनुरोध गर्छु, तपाईँका समस्या छन् यहाँ, त्यो समस्या हामी सम्बोधन गर्छौँ। भारतका समस्या छन्, नेपालबाट आतंकवादी गतिविधि भयो भन्ने भारतको चाँचो छ, हामी त्यो हुन दिन्नौ। नेपालीबाट तस्करी हुन दिन्नौ। नेपालबाट भारूका नक्कली नोटका कारोबार हुन दिन्नौ। हेलो, नमस्कार। आज नेपाली दाजुभाइले हामीलाई ठुलो जिम्मेवारी दिए। हाम्रो सानो सूचनामा तपाईँ मेची र महाकालीबाट यो आन्दोलनमा आउनुभएको मा सबैलाई म धन्यवाद दिन चाहन्छु। हामीहरूलाई यो बाध्यता हो र होइन? हाम्रा नेताले नेपाललाई सिङ्गापुर बनाइदिएको भए, 80 लाख मान्छेलाई रोजगार दिएको भए, शिक्षा र स्वास्थ्य निशुल्क गरिदिएको भए, भ्रष्टाचार नियन्त्रण गरिदिएको भए, यो तातो घाममा यो दुःख गर्नुपर्ने थिएन। तिनै नेताको फोटो हामी घरमा र कोर्टमा भिरेर हिँड्थ्यौँ, तर दुर्भाग्य सिङ्गापुर बनाइदिन्छु भने, सिङ्गापुर भयो भ्रष्टाचार नियन्त्रण गर्छु भने एसियामा पहिलो भ्रष्टाचारको देश भयो, सुशासन गर्छु भने दुईटा प्रधानमन्त्री र अध्यक्षले एक अर्कालाई ठुल्ठुला अभियोग लगाए, एउटालाई हत्यारा भने, एउटालाई भ्रष्टाचारी भने। नेपाली जनताले यही बोलेको त्यति मात्रै गरेनन्। 7 सालमा प्रजातन्त्र आए बापत खोजी गुरु, 15 सालमा नेपाली काङ्ग्रेस सरकारमा आए बापत गण्डकी गुरु, 19 सालदेखि 46 सालसम्म नेपालको केही पनि हुँदैन, 46 सालमा प्रजातन्त्र आए बापत जनकपुर गिरिजा प्रसाद कोइरालाले बुझाए, 51 सालमा एमालेको सरकार आए बापत महाकाली बुझायौँ। अहिलेका प्रधानमन्त्री खड्गौलीले भने महाकाली पास गरेपछि नेपालमा पश्चिमबाट सूर्य उदय हुन्छ, खरबौँ डलर आउँछ। हामी अहिलेका प्रधानमन्त्रीलाई प्रश्न गर्छौँ, कहाँ गयो खरबौँ डलर? अब नेपालीले माग्ने छन्। त्यति मात्रै गरेन, हरेक सरकारले पहिले नागरिकता बाँडो, मैले मात्र एक दर्जनमा डलरे, अब म के निष्कर्षमा पुगेँ भने, अब यो देश आधारले बचाउँदैन, अब यो देश बचाउने जिम्मा नेपाली नागरिक हुन्। त्यसैले मैले के निवेदन गरेँ भने, तपाईँहरू न्यायाधीश हो, अब यो देश तपाईँहरूले जिम्मा लिनुहोस्। त्यसैको अगुवाई मात्रै हामी गर्दैछ। अब यो आन्दोलनले के गर्छ? पहिलो हामी निवेदन गर्छौँ, यो सेतो हात्ती हो, 72 सालको संविधान, 83% बजेट सामान्य खर्चमा जान्छ, 8 वटा राष्ट्रपति, 8 वटा प्रधानमन्त्री, 8 वटा सभामुख, 8 वटा उपसभामुख, हामी जम्मै खारेज गर्छौँ। यो देशमा 10 जना मन्त्री भए पुग्छ, अहिले 144 मन्त्री छन्। यो देशमा 100 जना सभासद भए पुग्छ, 844 सेताहाती छन्। हामी 80% बजेट विकास खर्च गर्छौँ, 20% बजेट सामान्य खर्च गर्छौँ। अहिले कति छ? 83। अब यो विकास हुन्छ नेपाल? विकास हुँदैन। त्यसैले मेरो अनुरोध गराई, अबको संरचना
संसदको निर्णय मान्ने राजा जनताका राजा हामीले राजा ज्ञानेन्द्रलाई किन मान्यौं राजा ज्ञानेन्द्रले यो देश फुटाउन मानेनन् राजा ज्ञानेन्द्रले 19 जना मान्छे मार्दा अनि सत्ता छोडे यो देशमा 17,000 मान्छे मार्नेलाई हामीले नेता मान्यौं त्यसैले अहिले खड्गवडीलाई सत्ता छोड्न बडा छटपटी परेका छ राजा ज्ञानेन्द्रलाई छटपटी परेन त्यसैले भ्रष्टाचार गरेका रहेछन् विदेशमा राजा ज्ञानेन्द्रले पैसा राखेका रहेछन् तर एउटा शर्त के छ भने अबको राजा बेलायतको जस्तो अबको राजा जापान जस्तो त्यसैले मेरो अनुरोध गराए अब हरेक 10 वर्षमा परिवर्तन भएको छ अब नेपाल परिवर्तनको सङ्घारमा गयो आज मात्रै देशभरि 17 ठाउँमा आन्दोलन भएको छ तर शर्त एउटा छ अहिलेसम्म पार्टीले गरेको आन्दोलनबाट जनता धोका पाए अब नागरिकले आन्दोलन गर्छ पार्टीका झन्डा निषेध गरिन्छ अब राष्ट्रिय झन्डा उड हामी आन्दोलन गर्छौँ र यो आन्दोलनको नाम हामीहरूले नागरिक आन्दोलन राखेका छौँ तपाईँहरू अहिले मेचीदेखि महाकालिका हुनुहुन्छ गाउँमा जिल्लामा क्षेत्रमा हरेक ठाउँमा नागरिक आयोग बनाउनुहोस् नागरिक समिति बनाउनुहोस् आन्दोलनको सङ्घारण गर्नुहोस् हामी फागुन 7 गते काठमाडौँबाट निर्णायक आन्दोलन गर्छौँ देशभरिबाट नेपाली जनता आउनुहोस् हामी 7 गते पछाडि सडकमै खान्छौँ सडकमै सुत्छौँ ग्यासवालाले ग्यास दिनुहोला चामलवालाले चामल दिनुहोला ब्लाङ्केटवालाले ब्लाङ्केट दिनुहोला प्लास्टिक दिनेले प्लास्टिक दिनुहोला त्यो आन्दोलन निर्णायक हुन्छ हरेक 10 वर्षमा नेपालीले निर्णायक आन्दोलन गरेका छन् धेरै नेपाली झुक्किए अब नेपाली झुक्किँदैनन् हाम्रा मित्र राष्ट्रलाई पनि म अनुरोध गर्छु तपाईँका समस्या छन् यहाँ त्यो समस्या हामी सम्बोधन गर्छौँ भारतका समस्या छन् नेपालबाट आतङ्कवादी गतिविधि भयो भन्ने भारतको चाँचो छ हामी त्यो हुन दिन्नौँ नेपालीबाट तस्करी हुन दिन्नौँ नेपालीबाट नेपालबाट भारूका नक्कली नोटका कारोबार हुन दिन्नौँ चिनका पनि नेपालमा सरोकार छ नेपालबाट पश्चिमी गतिविधि हुन दिन्नौँ तिब्बतलाई हामी खतरा पार्दैनौँ तर याद गर्नुहोस् छिमेकीको घरमा आगो लाएर आफू सुरक्षित भनेको छ भने तपाईँहरू सुरक्षित हुनुहुन्न छिमेकीलाई धनी बनाउनुहोस् कहिले काहीँ सरसापट चल्छ छिमेकीलाई माग्ने बनाउनु भयो भने त्यसले राति आएर चोर्छ त्यसैले मेरो निवेदन गराई अब नेपाली जनता जागिसके यो देशको एकीकरण राजा सेना र जनताले गरे अब यो देशको राष्ट्रियताको रक्षा नेपाली जनता राजा र सेनाले गर्नुपर्छ तयार हुनुहोस् नेपाली जनता सिक्किम तयार होइन भने आउनुहोस् आन्दोलनमा के नेपाली जनता अफगानिस्तान हुन तयार होइन भने आउनुहोस् नेपाली जनता अर्को एउटा काम गर्छ त्यो नागरिक आन्दोलन सबैतिर पञ्चायत कालदेखिका हालसम्मका भ्रष्टाचारीको राजनीतिज्ञको उच्च औदाको सम्पत्ति छान्ने गर्छ त्यो सम्पत्ति गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा स्वास्थ्य रोजगारमा खर्च गर्छ जसले नेपालमा भ्रष्टाचार नियन्त्रण हुन्छ सँगसँगै गरिबी निवारण हुन्छ त्यसैले छानबिन गर्दा हाम्रो अनुमानमा 12 वर्षको बजेट हुन्छ त्यो नागरिक आयोगमा हामी जनताले पत्याएका मान्छे सुखदेव भट्टराई जस्ता मान्छे राख्छौँ सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश उस्ती जस्ता मान्छे राख्छौँ त्यो आयोगमा सुशीला कार्की जस्ता मान्छे राख्छौँ साथ दिनुहोला त्यो आयोगमा संयुक्त राष्ट्र सम्पत्ति हुन सक्छ
त्यो आयोगमा ट्रान्सपरेन्सी इन्टरनेसनल पनि हुन सक्छ. हामीहरू कसैलाई अन्याय गर्दैनौँ, तर भ्रष्टाचारको एउटा कसर तपाईँको पेटमा छ भने हामी खसीको आन्द्रा धोइने चाहिँ निकाल्छौँ. सायद हामी लगाइदिनुहोस्, हामी पैसा कमाउन अगाडि हो, हामी देश रोज्न आएका होइनौँ, हामी साकेर ओलीलाई पदमा दिन आएका होइनौँ, हामी दाललाई पद पुर्याउन आएका होइनौँ, हामी नेपाली जनतालाई पुर्याउँछौँ, हामी योग्यलाई पुर्याउँछौँ, हामी शासन सत्ता सञ्चालन गर्दा जम्मै बिकिएको सल्लाह लिन्छौँ, हामी जम्मै जान्छौँ. त्यसै मेरो निवेदन गराई, अब त्यसपछि तपाईँ आन्दोलन समिति बनाउनुहोस्, तपाईँ आफै नेता हो, नागरिक जम्मै नेता हो. त्यसपछि हामी 7 गते फागुन भेट्छौँ, यस पछाडि हामी हरेक जिल्ला जान्छौँ, हरेक टोल जान्छौँ, हरेक जनतालाई जगाउँछौँ. 7 गते निर्णायक आन्दोलनका लागि तपाईँहरू काठमाडौँ आइदिनुको लागि म अनुरोध गर्छु. धेरै हाम्रा वक्ता छन्, हरेकलाई समय दिनुपर्छ. त्यसको लागि मेरो कुरो सुनिदिनुभयो. अहिले सुदूरपश्चिमाञ्चल अन्तर कैलालीबाट आएका छन् मान्छे, 3-4 जनाको नाम लिन्छु. अशोक मल्ल, रविन्द्र कार्की, सन्दीप साई र गजेन्द्र चन्द कैलालीबाट आए, मेचीबाट आएका छन्, विराटनगरबाट आएका छन्. जम्मैलाई म सम्मान गर्छु. मेरो कुरो सुनिदिनुभयो, धन्यवाद. आदरणीय राष्ट्रवादी योद्धाहरू, अघि हाम्रो आन्दोलनका संयोजक बालकृष्ण योपाने, वरिष्ठ अधिवक्ता बालकृष्ण योपानेले भनिसक्नुभयो, तपाईँहरू सबैजना, यो जुन हजारौँको सङ्ख्या छ, तपाईँहरू सबैजना आन्दोलनको मूल आयोजक समितिको सदस्य हुनुहुन्छ. त्यसैले तपाईँहरू प्रत्येक भित्र मैले एउटा आह्वान देखेको छु, अब यो आन्दोलनको तयारी गर्नुहोस्। हामी आन्दोलनको अघि बेरीले यहाँ हाम्रो राष्ट्रियतालाई जोगाउनेछौँ, हामी सङ्घीयतालाई विदा गर्नेछौँ, हामी धर्मनिरपेक्षतालाई विदा गर्नेछौँ, हामी राजा सहितको प्रजातन्त्र, नमुना प्रजातन्त्रको स्थापनाका लागि हाम्रो धर्मयुद्ध सञ्चालन गर्नेछौँ. अब एउटा गजल लिएर एउटा राष्ट्रवादी योद्धा हरि गेवाली आउँदै हुनुहुन्छ, म हरि गेवालीलाई आफ्नो गजल सुनाइदिन उनीहरूको लागि अनुरोध गर्दछु. धन्यवाद. म धेरै बेर केही पनि टाइम लिउँ, जय नेपाल सबैलाई. लुटतन्त्र थपाउनलाई नेपाली भई जुटौँ अब, लुटतन्त्र थपाउनलाई नेपाली भई जुटौँ अब, भ्रष्टाचारले डुबायो देश सारा जनता उठौँ अब, भ्रष्टाचारले डुबायो देश सारा जनता उठौँ. जनतालाई खाना छैन, करोडौँका गाडी किन्छन्, जनतालाई खाना छैन, करोडौँका गाडी किन्छन्, भ्रष्टाचारी लखेट्नलाई लाठी लिएर चुटौँ अब, भ्रष्टाचारी लखेट्नलाई लाठी लिएर चुटौँ अब, भ्रष्टाचारले डुबायो देश सारा जनता उठौँ अब, भ्रष्टाचारले डुबायो देश सारा जनता उठौँ अब. कर उठाउने जनता लुट्ने, युवा जति विदेश पठाउने, कर उठाउने जनता लुट्ने, युवा जति विदेश पठाउने, भ्रष्टाचारीको भ्रष्ट आचार हाँडीमा राखी भुटौँ अब, भ्रष्टाचारीको भ्रष्ट आचार हाँडीमा राखी भुटौँ अब, भ्रष्टाचारले रुवायो देश सारा जनता उठौँ अब, भ्रष्टाचारले रुवायो देश सारा जनता उठौँ अब. सङ्घीयता गणतन्त्र भन्दै हाम्रो बुद्धि भुटेका छन्, सङ्घीयता गणतन्त्र भन्दै हाम्रो बुद्धि भुटेका छन्. बेथी दियो मचाउनेलाई सबै शब्दले चुटौँ अब, बेथी दियो मचाउनेलाई सबै शब्दले चुटौँ अब, भ्रष्टाचारले रुवायो देश सारा जनता उठौँ अब, भ्रष्टाचारले रुवायो देश सारा जनता उठौँ अब. लकडाउनले जीवन हाम्रो गाह्रो भएको छ, कोरोना र लकडाउनले जीवन हाम्रो गाह्रो भएको छ. राष्ट्रियता एकताको माला खुटी बसौँ अब, राष्ट्रिय र एकताको एउटा माला खुटौँ अब, भ्रष्टाचारले रुवायो देश, भ्रष्टाचारले रुवायो देश सारा जनता उठौँ अब, भ्रष्टाचारले रुवायो देश सारा जनता उठौँ अब. हस्त, धन्यवाद.